नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस स्टेशन सिजेएमसी एफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट म्युजिक एन्ड मोरको साथमा हाजिर भइसकेका छौँ हामी। नमस्ते, म योजना प्राविधिक साथी मोहन हुनुहुन्छ। म्युजिक एन्ड मोरमा कुराकानी गर्नको लागि हामीसँग एकजना पाहुना हुनुहुन्छ। उहाँको पेसा खास भन्ने हो भने चाहिँ उहाँ इन्जिनियरिङ पेसामा हुनुहुन्छ र गायक पनि हुनुहुन्छ। उहाँ 60 सालबाट निरन्तर सङ्गीत सिकिरहनु भएको छ। सिकेरै आफ्नो पहिलो एल्बम सुमन बजारमा लिएर आउनु भएको छ। उहाँको जन्म थलो धनकुटा हो र धरानमा बसोबास गर्नुहुन्छ है। उहाँको नाम हो सुमन श्रेष्ठ संगम। सुमन जी, यहाँलाई स्वागत छ कार्यक्रम म्युजिक एन्ड मोरमा। धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ है? हजुर, आरामै। अनि सुमन बजारमा आयो? हजुर। कति भयो? लगभग 9 महिना जति। 9 महिना 9 महिनाको त्यो जुन मिडियामा पठाउनु भयो होइन, बजारमा पठाउनु भयो, त्यसको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ? प्रतिक्रिया राम्रो आइरहेको छ। बजी मिडियाहरूले पनि राम्रै सपोर्ट गर्नुभएको छ र बजाइदिनु भएको छ, बजिएको छ। त्यो हिसाबले गर्दा दर्शकहरू श्रोताबाट पनि राम्रो प्रतिक्रिया आइरहेको छ। प्रतिक्रिया चाहिँ एकदमै राम्रो पाइरहनु भएको छ। त्यसको कतिवटा म्युजिक भिडियो तयार पार्नुभयो? त्यसको एउटा मात्रै म्युजिक भिडियो मैले तयार गरेको थिएँ, एक नजर तिमीले के हेर्यो हलचल भयो मनमा। त्यो भिडियो पनि राम्रो भइरहेको छ होइन? तपाईँले 1000 पिस सिडी चाहिँ प्रिन्ट गरे भनेर मलाई अफियरमा भन्दै हुनुहुन्थ्यो। अब मान्छेहरूलाई एउटा गीत गर्न त कति गाह्रो छ, तपाईँलाई त एल्बमै गर्नुभयो, भएन भने तपाईँले 1000 पिस सिडी प्रिन्ट गर्नुभयो, कति जति सेल गर्नुभयो त? मैले 1000 पिस निकालेकोमा लगभग 700 हारेमा चाहिँ बिक्री गरेँ र 2-4 सय पिस लगभग 300 पिस जति लगभग बाँकी छ। भनेपछि तपाईँले गरेको लगानी उठ्यो है? लगानी लगभग उठ्यो हजुर, किनभने तपाईँले विदेशमा सेल गर्नुभयो होइन। नेपालमा त कसले किन्छ र सिडी आज भोलि, र सिडी पसलमा पनि हामी देख्न सक्दैनौँ, र भइहाल्यो भने फाटाफुट्ट एउटा दुइटा किन्ने हो होइन। मार्केटिङ राम्रो छैन, पाइरेसी छ टक्क लगाएर है। आफ्नो गीत आफैले रेडियोमा सुन्नु भएको छ कहिले? हिँडिरहँदा होस् अथवा हेडफोनमा गीत सुनेर बस्दा होस्? मैले सुनेको छु। अनि टिभीमा पनि हेर्नुभयो होला? टिभीमा पनि हेरेको छु। सानोमा हुँदाखेरि र मैले एल्बम गर्नुभन्दा अगाडि कस्तो लाग्थ्यो नि, कहिले मैले पनि त्यसरी टिभीबाट कहिले गीत गाउने होला, रेडियोबाट कहिले गीत गाउने होला भन्ने लाग्थ्यो। र आफ्नो गीत चाहिँ त्यसरी सुन्दाखेरि एकदमै खुसी र धेरै कुरा पाएँ जस्तो, एकदमै धेरै ठुलो चाहिँ उपलब्धि भयो जस्तो महसुस गरेको थियो। त्यो गीतहरू जब तपाईँ मिडियामा प्ले भएको सुन्नुहुन्छ, त्यो बेलाकोलाई आफूले धेरै कुरा पाएको चाहिँ महसुस हुन्छ है। सबैभन्दा बढी बजेको गीत कुन हो तपाईँको एल्बमबाट? अहिले जस्तो अब दर्शक श्रोताहरूले पनि अब अलिकति भिडियोले पनि अलिकति गीतलाई चाहिँ असर गर्ने भएको कारणले गर्दाखेरि मिडियामा धेरै बजेको चाहिँ एक नजर तिमीले के हेर्यो, जुन अघि मैले भने भिडियोको गीत, त्यो नै अलिक धेरै बजेको छ। यो गीत चाहिँ कसरी तयार हुन गएको थियो? यो गीतको बारेमा केही कुरा भन्नु न, तपाईँले मलाई यस्तो गीत चाहिन्छ भन्नुभएको थियो गीतकारलाई, अथवा तपाईँले कुनै गीतकारले तपाईँलाई गीत देखाउनु भएर मन पर्यो कि, कसरी लेख्नुभयो यो गीत? यो गीत जन्म राईले लेख्नुभयो हो र सङ्गीत पनि उहाँले नै गर्नुभयो। कसरी तपाईँ समक्ष आइपुग्यो, केही कुरा सेयर गर्नु न? यो भिडियो बनाउँदाखेरि, एल्बम बनाउँदाखेरि धरानबाट चाहिँ मलाई हाम्रो एकजना गोपाल दाहाल भन्ने हुनुहुन्छ, उहाँ पत्रकार हुनुहुन्छ, उहाँले मलाई केदार धिदालको नम्बर दिनुभएको थियो। उहाँसँग मैले फोन कन्ट्याक्ट गरेर भिरगुटी मण्डप मा चाहिँ भेट्नलाई उहाँलाई बोलाएको थिएँ, र त्यही क्रममा उहाँ सँगसँगै अलि अगाडि पछाडि जस्तो जन्म राई पनि आइपुग्नु भएको रहेछ, र उहाँहरूले चाहिँ केदार धिदालले चाहिँ हाम्रो जन्म सर र मलाई चिनाउनु भयो, उहाँ पनि कम्पोज गर्नुहुन्छ भनेर चिनाउनु भयो। चिनाउनु भए पछाडि त्यतिकै कुराहरू हुँदै हुँदै गर्दाखेरि कम्पोजरहरू खोज्ने क्रममा अलिकति फास्ट टाइपको अलिकति रोमान्टिक सङ चाहिँ खोज्दै जाँदाखेरि
जन्मसरले मसँग पनि छ एक दुईवटा भन्ने हिसाबको कुरा हुँदाखेरि सुनौँ न त गरौँ भन्ने हिसाबमा सुन्दाखेरि यो गीतलाई चाहिँ गरौँ भन्ने भएर यो गीतसम्म पुग्यो, यो गीत कस्तो हो? यो गीत रोमान्टिक सङ हो होइन, यसमा चाहिँ अब कसैले कसैलाई एक नजर हेर्दाखेरिको जुन हेराइ हुन्छ त्यो हेराइमा चाहिँ लट्ठिएको होइन त्यसमा लोभिएको चाहिँ अनुभव हामीले यसमा पाउँछौँ, यो गीतमा पाउँछौँ हामी। यो गीत सुन्छौँ तर सुन्नुभन्दा अगाडि तपाईँको आवाजमा अलिकति गाएर सुनाइदिनुहोस्, त्यसपछि हामी रेकर्डेड सङलाई सुन्छौँ। हुन्छ। एक नजर तिमीले के हेर्यौ हलचल भयो मनमा, एक नजर तिमीले के हेर्यौ हलचल भयो मनमा, पागल बनायो घायल बनायो होसै उडायो नि, एक नजर तिमीले के हेर्यौ हलचल भयो मनमा। थ्याङ्क यू, एकदमै मिठो गीत गाउनु भयो। अहिलेको लागि हामी यही गीत बजाएर सुन्छौँ म्युजिक एन्ड मोरमा। नजर तिमीले के हेर्यौ हलचल भयो मनमा, एकै नजर तिमीले के हेर्यौ हलचल भयो मनमा, पागल बनायो घायल बनायो होसै उडायो नि, मदहोस बनायो भोक प्यास हरायो हलचल मचायो नि, एकै नजर तिमीले के हेर्यौ हलचल भयो मनमा, भेट हुँदा तिमी तर्की तर्की पर भाग्छौ, कहिले भेट हुँदा तिमी तर्की तर्की पर भाग्छौ, कहिले फेरि लजाउँदै फर्की फर्की मलाई हेर्छौ, फर्की फर्की मलाई हेर्छौ, बात तिमीले के बोल्यौ हलचल भयो मनमा, होसै हरायो धड्कन बढायो एकहोरो बनायो नि, मदहोस बनायो भोक प्यास हरायो हलचल मचायो नि, बल्छी थापी थापी मलाई जालमा पारी छाड्यो, रुको बल्छी थापी थापी मलाई जालमा पारी छाड्यो, नजरको तिरले हानी मलाई जिउँदै मारी छाड्यो, मलाई जिउँदै मारी छाड्यो, नजर तिमीले के हेर्यौ हलचल भयो मनमा, एक नजर तिमीले के हेर्यौ हलचल भयो मनमा, पागल बनायो घायल बनायो होसै उडायो नि, मदहोस बनायो भोक प्यास हरायो हलचल मचायो नि, नजर तिमीले के हेर्यौ हलचल भयो मनमा। नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर।
बाणी मिडिया नेटवर्कको बेस स्टेशन सिजेएमसी एफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट बोल्दैछौँ हामी म्युजिक एन्ड मोरमा. म्युजिक एन्ड मोरलाई तपाईँले संसारैभरि सुन्न सक्नुहुन्छ रेडियो प्रवासी डट नेट र रेडियो गदुली डट कमबाट. हामीसँग कुराकानी गरिरहनु भएको छ गायक सुमन श्रेष्ठ. उहाँको पेसा खास गरी चाहिँ इन्जिनियरिङ हो र गायक पनि हुनुहुन्छ. उहाँ दुईवटा कामलाई साथसाथै लिएर हिँडिरहनु भएको छ. सुमन जी, यहाँलाई फेरि एकपटक स्वागत छ. हजुर, धन्यवाद. आफ्नो नामको पछाडि दुईवटा ट्याग पाउँदाखेरि कस्तो लाग्छ यहाँलाई? पक्कै पनि खुसी लाग्छ, किनकि केही गर्न सकेछु या केही गर्ने चाहिँ एउटा वेमा छु भन्ने खालको एउटा महसुस हुन्छ. केही गर्ने वेमा छु भन्ने महसुस हुन्छ. जब तपाईँले आफ्ना गीतहरू सुन्नुहुन्छ, गल्ती भेट्नुहुन्छ कि हुन्न, यहाँ चाहिँ यसो गरेको भए भए अझ राम्रो हुन्थ्यो, अथवा मैले अझै मेहनत गरेको भए भए अझ राम्रो हुन्थ्यो भन्ने फिल हुन्छ कि हुन्न? पक्कै पनि अब मान्छे चाहिँ कस्तो भन्दाखेरि अब कुनै काम गरेपछि मतलब एउटा सिक्दै जाने प्रक्रिया नै हुन्छ मान्छेको हरेक स्टेज भनेको होइन. त्यही कारणले गर्दाखेरि अब कुनै चरणमा कुनै काम गरिएको थियो भने भोलिको दिनमा त्यसलाई चाहिँ अलिकति यसरी गरेको भए अझ राम्रो रिजल्ट हुन्थ्यो भन्ने खालको एउटा त्यो हुन्छ र त्यो स्वाभाविक हो, किनकि मान्छे कहिले पनि आफैमा पूर्ण पनि हुँदैन र कुनै बेला पूर्ण हुन्न होइन. त्यो हिसाबले सिक्दै जाने क्रममा भोलिको दिनमा थप चाहिँ ज्ञानहरू बटुल्दै जाँदाखेरि त्यस्तो हुने भएकोले गर्दाखेरि भेट्छु गीत सुन्दाखेरि अलिअलि होइन यसलाई अलिकति यसरी गरायो भने चाहिँ राम्रो हुने रहेछ भन्ने हिसाबको त्यो लाग्छ. त्यो फिल चाहिँ यहाँलाई पक्कै पनि हुन्छ. 60 सालबाट म्युजिक सिके भन्नुभयो, कहाँ सिक्नुभयो, कसरी सिक्नुभयो, किन सिक्नुभयो? अब किन भन्दाखेरि चाहिँ मलाई सानैदेखि गीतमा चाहिँ एकदमै ठुलो रहर गीत गाउनलाई चाहिँ, किनकि सानो हुँदाखेरि त्यतिखेर हाम्रोमा मलाई लाग्छ टिभीको थिएन, टिभीको चलन थिएन र रेडियोतिर चाहिँ गीत सुन्दाखेरि चाहिँ त्यो रेडियोभित्र कसरी मान्छे पसेर गीत गाउँछन् होला, यति मिठो गीतहरू कहाँबाट आउँछ होला भन्ने खालको एउटा हुन्थ्यो र गीतमा त्यसरी गीत बज्दाखेरि सँगसँगै गुनगुनाउने गरिन्थ्यो र त्यही गुनगुनाइ सँगसँगै हामी स्कुलहरूमा चाहिँ एउटा कम्पिटिसनहरूमा गीत गाउने एउटा गर्न थाल्यो. त्यतिकै त्यतिकै एउटा चाहिँ गीत गाउने बानी चाहिँ बढ्दै गयो. त्यसपछि अब एसएलसी पास पछाडि पढ्नको लागि चाहिँ म इटेरी आएँ, इन्जिनियरिङ पढ्नको लागि इटेरी आएँ र त्यहाँ पढ्दै गर्दाखेरि त्यहाँ चाहिँ एउटा म्युजिक विद्यालय थियो, त्यहाँ रामकुमार राजधामी उहाँले चाहिँ सिकाउनुहुन्थ्यो, उहाँसँग मैले म्युजिकको सारेगामा सबैभन्दा पहिले मैले उहाँसँग सिकेको थिएँ र सुरुवात मैले त्यहीँबाट गरेँ. तपाईँले सङ्गीत सिक्दा सुरुका दिनमा सङ्गीतलाई कति घन्टासम्म टाइम दिनुभएको थियो? सङ्गीत सिक्दाखेरि सुरुको दिनमा क्लासमा अब 1 घन्टाको टाइम छुट्याइएको हुन्थ्यो होइन. र मेरो चाहिँ कस्तो गर्थ्यो भने बिहान 6 बजीदेखि 7 बजीसम्मको क्लास भनेर क्लास राखिएको थियो. म चाहिँ अब त्यो एउटा म्युजिकलाई चाहिँ एकदम राम्रो गर्नुपर्ने र गर्छु भन्ने खालको एउटा सोच थियो र धेरै सिक्नु मन लाग्ने गर्दाखेरि 5 बजी नै म त्यहीँ आइपुग्थेँ होइन. 5 बजी आइपुगेर कहिलेकाहीँ 7:30-8 बजीसम्म बसेर कलेजको एउटा क्लास पनि छोडेर चाहिँ म म्युजिकमा बस्ने गर्थेँ, भनेको अलिकति टाइम धेरै गर्थेँ. हजुर, म्युजिक सिक भनेर अरू कसैले भनेको थियो अथवा तपाईँभित्र आएको भित्रै इच्छा थियो? मलाई सानैदेखि एकदमै भित्री इच्छा थियो म्युजिक सिक्ने चाहिँ होइन. इटरीमा आइसकेपछि साथीहरूसँग यसो कहिलेकाहीँ गीत गुनगुनाउँदाखेरि तपाईँले सिकेर गर्नुभयो भने अझै राम्रो हुन्छ भन्ने हिसाब भएपछि त्यसपछि मैले विद्यालय खोजेँ होइन, गीत सिक्ने ठाउँ खोजेँ र त्यो खोज्दाखेरि चाहिँ उहाँसँग मैले सिक्नलाई रामकुमार राजधामीसँग सिक्नलाई त्यहाँ पुगेको थिएँ म. त्यही कारणले गर्दाखेरि सिक्न पुग्नु भएको थियो तपाईँ. अब चाहिँ तपाईँको एल्बम सुमनबाट कुन चाहिँ गीत सुनौ? यसमा अर्को गीत जहाँ तिमी रोए पनि आँसु मेरै जस्तो छ, यसमा शब्द रहेको छ भूपेन्द्र खड्का र सङ्गीत हरिलम साल सर. कसरी यो तपाईँले गाउन पुग्नुभयो यसको बारेमा पनि थोरै भन्नु न. त्यही अब गीतहरू चाहिँ केही एल्बम निकाल्ने आउने क्रममा चाहिँ हाम्रो भूपेन्द्र खड्कासँग सरसँग भेटघाट भयो र उहाँसँग भेटघाट हुँदाखेरि उहाँको पनि अब प्रोग्रामहरू सुनिराखेको होइन, उहाँ पनि एउटा राम्रो गीतकार हुनुहुन्छ अनि उहाँसँग एउटा चाहिँ शब्द लिउन त भन्ने हिसाबमा उहाँको शब्दहरू लियो, उहाँले यो शब्द दिनुभयो र त्यसलाई अलिकति राम्रै गरौँ अब भन्ने हिसाबमा सोच गर्दै गर्दाखेरि हरिलम साल सरसँग सङ्गीत गरायो, यसरी यो गीत गायो, यसरी चाहिँ तपाईँले यो गीत गाउन पुग्नुभयो. ठिक छ, अहिलेको लागि हामी यो गीतलाई सुन्छौँ म्युजिक एन्ड मोरमा. जहाँ तिमी रोए पनि
जसो छ निष्ठुरियो सहरमा माया झनै सस्तो छ माया झनै सस्तो छ जहाँ तिमी रोए कसम सब टूटी सके मखमली ती साथ हरू सब छूटी सके न छूटीने बाचा कसम सब टूटी सके मखमली ती साथ हरू सब छूटी सके न छूटीने बाचा कसम सबै टुटी सके मखमली ती साथहरू सबै छुटी सके सबै छुटी सके जहाँ तिमी दुखे पनि घाउ मेरे जसो छ निष्ठुरियो सहरमा माया झनै सस्तो छ माया झनै सस्तो छ जहाँ तिमी रोए आफैलाई नै माफी दिने गुण छैन आज मनभरि तिमीलाई देख्ने जुन छैन आज आफैलाई नै माफी दिने गुण छैन आज मनभरि तिमीलाई देख्ने जुन छैन आज आफैलाई नै माफी दिने गुण छैन आज गुण छैन आज जहाँ तिमी ढले पनि चोट मेरै जस्तो छ निष्ठुरियो सहरमा माया झनै सस्तो छ माया झनै सस्तो छ जहाँ तिमी रोए पनि नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर
बाडी मिडिया नेटवर्कको बेस स्टेसन सिजेएमसी एफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारगेट स्टुडियोबाट बोल्दैछौँ हामी म्युजिक एन्टिमोरमा. म्युजिक एन्टिमोरलाई तपाईँले संसारैभरि सुन्न सक्नुहुन्छ रेडियो प्रवासी डट नेट र रेडियो गौतुली डट कमबाट. हामीसँग हुनुहुन्छ, आज कुराकानी गरिरहनु भएको छ गायक हुनुहुन्छ सुमन श्रेष्ठ. इन्जिनियरिङ उहाँको दुईवटा पेसा छ है. गायनलाई चाहिँ उहाँले खासै पेसा नै भनिहाल्न चाहिँ मिल्दैन, तर इन्जिनियरिङ चाहिँ उहाँको पक्का पेसा हो. मैले ठिक भने सुमनजी? हजुर, पक्कै पनि. गायक त तपाईँले पेसै त बनाउनु भएको छैन नि त. पेसै बनाएको छैन. यसो उब्रेको टाइमलाई गायनमा खर्चिरहनु भएको छ. आजभोलि चाहिँ अब पेसा भइसकेपछि होइन, कुनै दिन लागेन अब यो सङ्गीतलाई म पेसा नै बनाउँछु, यो इन्जिनियरिङ पढ्दिनँ भन्ने फिल कुनै दिन भयो कि भएन? फिल छ होइन, त्यसलाई भोलिको दिनमा अब यसलाई मैले अलिकति राम्रो गर्दै लान सकेँ भने भोलिको दिनमा चाहिँ यसलाई एउटा पेसा पनि बनाउँछु भन्ने सोचमा चाहिँ छु. अनि अब तपाईँ अब इन्जिनियरिङ तपाईँको पेसा हो होइन, अब गरिरहेको काम त छोड्नु त मिलेन नि फेरि. छोड्न मिल्दैन, दुवै कुरालाई म्यानेज गरेर, दुवै कुरालाई मिलाएर चाहिँ महत्त्वपूर्ण कुरा भयो होइन. तपाईँले आफ्नो पेसा इन्जिनियरिङको पेसा अँगालिरहँदा अथवा सिङ्गिङ गरिरहँदा दुइटामा कुनमा बढी आनन्द प्राप्त गर्नुहुन्छ? यस्तो छ, अब इन्जिनियरिङ र सिङ्गिङ जुन मेरो अहिले चलिरहेको छ, दुवै कुरा चाहिँ एकअर्कामा मेरो लागि परिपूरक जस्तो भइरहेको छ. किनकि हामीलाई अब थाहा भएकै कुरा हो, म्युजिकमा अब कमाइको हिसाबले गर्ने हो भने अलिकति गाह्रै कन्डिसन छ होइन. त्यही कारणले गर्दा त्यसलाई चाहिँ एउटा सस्टेन गराउनको लागि मलाई त्यो इन्जिनियरिङ पेसा जुन मैले गरिराखेको छु त्यसले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ. त्यो हिसाबले गर्दाखेरि र त्यसले त्यतातिरको चाहिँ आमदानीले गर्दाखेरि यसलाई मैले अलिकति अगाडि बढाउनको लागि पनि मलाई अलिकति सहज महसुस भइरहेको छ. त्यो कारणले गर्दाखेरि मैले मेरो एउटा सिङ्गिङ चाहिँ सानैदेखिको रहरको कुरा थियो होइन, र इन्जिनियरिङ भने चाहिँ मेरो एउटा लाइफलाई सस्टेन गराउनको लागि एउटा चाहिँ त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यो भने चाहिँ यसलाई यसले चाहिँ मेरो आवश्यकताहरू पुरा गर्नलाई पनि सहयोगीको भूमिका खेल्यो. त्यही कारणले गर्दाखेरि मैले दुवै कुरालाई उत्तिकै महत्त्व र उत्तिकै चाहिँ राम्रो महसुस गरेर चाहिँ अगाडि बढिरहेको छु. दुइटै कुरालाई चाहिँ एकदमै महत्त्व दिइरहनु भएको छ भन्दा फरक पर्दैन होइन त. ल ठिक छ. अनि त्यसपछि तपाईँ जन्मनुभयो धनकुटामा, पछि कहिले झर्नुभयो त तपाईँ यता धरानमा, धरानबाट धनकुटा होइन? धरानबाट धनकुटाबाट म धरान 60 सालमा मैले एसएलसी सकेर इन्जिनियरिङ पढ्नको लागि म 60 सालमा झरेँ. 60 सालमा चाहिँ तपाईँ झर्नुभयो होइन त. अनि त्यसपछि कसरी अघि बढ्नुभयो त्यो पनि सेयर गर्नु न. 60 सालमा त्यसपछि इन्जिनियरिङ पढ भनेर फ्यामिलीले भन्नुभयो अथवा तपाईँको भित्री इच्छा थियो कि? होइन, यो इन्जिनियरिङ पढ्ने रहर चाहिँ कस्तो भयो भने म पहिला स्कुल पढ्दाखेरि धनकुटाको घोर्ली खर्क भन्ने ठाउँ छ, जहाँ चाहिँ मलाई लाग्छ 56, 57, 58 यस्तै सालतिर चाहिँ नेपाल आर्मीले चाहिँ बाटो खनेको थियो भोजपुरसम्मको, हिले भोजपुर सडक. र त्यो खन्दाखेरि मैले त्यहाँ इन्जिनियरहरूले सर्वे गरेको देख्थेँ होइन, त्यो नक्साहरू प्लट गरेको देख्थेँ. त्यो गर्दाखेरि चाहिँ मलाई पनि भोलिको दिन म यस्तै बन्छु भन्ने सोच चाहिँ मलाई त्यहाँबाट इन्जिनियरिङको सोच त्यहाँबाट डेभलप भएको थियो. अनि एसएलसी पास गरिसके पछाडि अब मैले के पढ्ने त भन्ने कुरालाई, त्यो एउटा कुरा त थिँदै थियो, के पढ्ने कुरा त भन्ने कुरालाई चाहिँ हेर्दै जाँदाखेरि अलिकति भोलिको दिनमा अलिकति सहज केमा हुन्छ भन्ने हिसाबले गर्दाखेरि अलिकति प्राविधिकतिर पनि गयो भने अलिक सहज हुन्छ भन्ने खालको चाहिँ साथीभाइहरूबाट पनि र घरबाट पनि बुवा मम्मीबाट सल्लाह त्यो अनुसारको पाएकोले यता इन्जिनियरिङतिर लाग्यो. त्यही भएर तपाईँ इन्जिनियरिङतर्फ लाग्नुभयो होइन त. अनि त्यसपछि तपाईँ बच्चा बेला चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो अरे, के भन्नुहुन्छ घरमा? बच्चा बेला मलाई मम्मीले भनेअनुसार मलाई के लाग्छ भने मैले उहाँले भनेअनुसार चाहिँ म एकदमै कम बोल्ने होइन, वर्ष जति सोधेँ त्यसको एन्सर दिने नबोल्ने, अनि एक ठाउँमा राखेर हिँड्यो भने चाहिँ त्यही ठाउँबाट ठाउँ पनि नसर्ने होइन, बिहान चाहिँ छोडेर हिँड्ने बेलुकासम्म पनि नहुने खालको एउटा त्यस्तो टाइपको चाहिँ थिएँ अरे भन्नुहुन्छ मम्मीले. एक दिन चाहिँ कस्तो भयो अरे भन्दाखेरि बिहान
सुताएर जसरी सुताएर हिँडेको त्यस्तै कन्डिसन बेलुका पनि अब गाउँमा त एउटा मेलापातको कन्डिसन हुन्छ होइन अनि मम्मी चाहिँ त्यसरी बाहिर गएको अवस्था त्यसरी छोडेर हिँड्दाखेरि बेलुकासम्म पनि लगभग 3-4 बजे आउँदाखेरि पनि त्यही कन्डिसनमा अनि के छ भनेर चाहिँ उहाँले मेरो छाम्नुहुन्थ्यो अरे कि कस्तो छ ठिक छ अझै पनि हामीसँग धेरै कुराकानी बाँकी छ यति बेला तपाईँको एल्बम सुमनबाट अर्को एउटा गीत सुन्ने बेला भएको छ भन्नुहोस् कुन चाहिँ गीत सुनौ यसमा हाम्रो केदार धिताल सरले शब्द लेख्नुभएको छ र सङ्गीत रहेको छ भरत सिटेउला उहाँ एउटा गीत छ सर म यहाँ कन्फ्युज है गीत अलिकति आफ्नो गीत आफै कन्फ्युज हुँदै हुनुहुन्छ एल्बमै भएर हो कि भरत सिटेउलाले सङ्गीत गर्नुभएको पानी मिठो भन्ने गीत यसको चाहिँ अहिले मैले भिडियो पनि बनाउँदैछु त्यो गीत नै म सुनाउन चाहन्छु अहिलेको लागि हामी यही गीत सुन्छौँ म्युजिक एन्ड मोरमा तिम्रो छेउमा म पनि सरेको म पनि सरेको माया साट्न यो ज्यान त तयार छ तिमी आटन यो ज्यान त तयार छ तिमी आटन पनि तिम्रो गाउँ म पनि तिम्रो गाउँ छेउमा आई भन्देऊ न तिम्रो नाउँ भन्देऊ न तिम्रो नाउँ माया साटन यो ज्यान त तयार छ तिमी आटन यो ज्यान त तयार छ तिमी आटन राम्रो पात राम्रो पात राम्रो पात राम्रो शीतले ढाकेको तिम्रो तस्बिर यो दिलमा राखेको यो दिलमा राखेको माया साट्न यो ज्यान त तयार छ आटन ए यो ज्यान त तयार छ तिमी आटन यो ज्यान त तयार छ तिमी आटन ए यो ज्यान त तयार छ तिमी आटन यो ज्यान त तयार छ तिमी आटन तिमी आटन नेपाली संगीत क्षेत्रमा के गरिरहेका र के गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर
बाणी मीडिया नेटवर्कको बेस स्टेशन सिजेएमसी एफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट बोल्दैछौँ हामी म्युजिक एन्ड मोरमा. म्युजिक एन्ड मोरलाई तपाईँले संसारभरि सुन्न सक्नुहुन्छ रेडियो प्रवासी डट नेट र रेडियो गदुली डट कमबाट. हामीसँग कुराकानी गरिरहनु भएको छ इन्जिनियरिङ पेसा गालिरहनु भएका गायक सुमन हुनुहुन्छ, सुमन श्रेष्ठ सङ्गम. उहाँले टाइटल पनि राख्नु भएको छ, यो टाइटलको बारेमा पनि हामी एकैछिनमा जान्नेछौँ. सबभन्दा पहिला चाहिँ फेरि एकपटक यहाँलाई स्वागत छ भन्न मन लाग्यो सुमनजी. धन्यवाद. अनि त्यसपछि तपाईँहरू छोराछोरी कतिजना? हामी चारजना दाजुभाइ र एकजना बहिनी, हामी पाँचजना छौँ जम्मा. भनेपछि तपाईँ कुन चाहिँ छोरा पढ्नुभयो? म माइला. माइलो हुनुहुन्छ. पढाइमा कस्तो हुनुहुन्थ्यो बच्चा बेला? पढाइमा बच्चामा एक दुई क्लाससम्मको त मलाई त्यति याद छैन होइन. म तिन क्लासदेखि चाहिँ एसएलसीसम्म फर्स्ट थिएँ. एसएलसीसम्म फर्स्ट हुनुहुन्थ्यो तपाईँ होइन त? ल, एकदम ढिला भयो भने बधाई छ यहाँलाई. अनि त्यसपछि तपाईँको स्वभाव पनि भनिहाल्नु भयो, टिनेजमा कस्तो? टिनेजमा चाहिँ अब कस्तो भने अलिकति तडकबडक खालको थिइनँ होइन. अलिकति भोलिको दिनमा केही गर्नुपर्छ, अलि राम्रो गर्नुपर्छ, अलिकति त्यो खालको सोच भएको कारणले गर्दा त्यति धेरै बाहिर घुमिँदैन पनि थियो. कलेज गयो, म्युजिक गयो होइन, त्यस्तै रहन्थ्यो. खास एउटा त्यति धेरै तडकबडक गरिँदैन थियो भनौँ न, शान्त टाइपकै थियो. अनि टिनेजमा प्रेममा पऱ्यो कि परिएन? टिनेजमा परिएन, प्रेममा परिएन. हजुर, प्रेममा परिएन, पटक्कै परिएन. वान साइडेड पनि परिएन त? त्यस्तो त अब भयो होला होइन, तर पनि अब त्यसमा चाहिँ जुन एउटा बोथ साइडेडबाट चाहिँ हुन्छ नि एउटा लभ जोडी भन्ने खालको हुन्छ नि, त्यो हिसाबले अगाडि बढिनँ. अब कहिलेकाहीँ विभिन्न कारणले गर्दाखेरि कोही मन पर्नु होइन, त्यस्तो थियो, तर त्यो हिसाबले चाहिँ अगाडि बढिनँ. त्यो हिसाबले चाहिँ अब लभ सभ गरेर बस्ने होइन, त्यस्तो टाइपले चाहिँ अघि बढ्नु भएन तपाईँ होइन त. अनि त्यसपछि सोध्न मन लागेको कुरा, आजभोलिको टिनेजको प्रेम लभ अफेयरलाई चाहिँ कसरी हेर्नु भएको छ, के लाग्छ यहाँलाई आजभोलिका टिनेजर भाइ बहिनीले गरेको प्रेमलाई? वास्तवमा अब यो बदलिँदो समयको सायद माग पनि होला भनौँ अब होइन, त्यसलाई नराम्रै पनि नभनौँ होइन. अब त्यो हिसाबले हेर्दाखेरि त्यसलाई अब कतिपय चाहिँ मैले कति देख्ने गरेको छु होइन, कतिजनाहरू चाहिँ अब लभ जोडिएको नाउँमा होइन, लभ परेको नाउँमा चाहिँ कलेज जानुहुन्छ, अनि कलेजलाई छोडेर कहीँ गएर चाहिँ उहाँले समय बिताइराख्नु भएको हुन्छ होइन. घरबाट कलेज जाने भनेर निस्किने, अनि त्यसपछि हामी भन्छौँ नि डेटिङ जाने, त्यो टाइपको गरिराख्नु भएको हुन्छ. त्यो खालको लभले चाहिँ भोलिको दिनमा त्यति धेरै राम्रो नगर्लागि भने जस्तो लाग्छ. र मैले हेर्दाखेरि प्रायः त्यस्तोहरू भोलिको दिनमा अलिकति त्यो भनेको व्यावहारिक नहुँदाखेरिको सम्मको अवस्थासम्म ठिकै छ होइन. भोलि व्यावहारिक भएपछि र समस्या पर्दै जाँदाखेरि त्यो अलिकति नटिकेकोहरू पनि मैले भेटेको छु होइन. मतलब एउटा ब्रेकअपको पोइन्टसम्म पुगेको कन्डिसनहरू पनि भेटाएको छु. त्यो कारणले गर्दाखेरि अब दुवै कुरालाई एउटा सँगसँगै चाहिँ एउटा म्यानेज गरेर लग्न सक्यो भने त राम्रै छ. हजुर, त्यो कुरा चाहिँ राम्रो छ भन्न चाहनुहुन्छ. हजुर. अनि अब आगामी दिनमा सुमन सङ्गम टाइटल राख्नु भएको छ श्रेष्ठ है, यो तपाईँले कस्ता गीत सङ्गीत लिएर आउनुहुनेछ तपाईँले आगामी दिनमा? अलिकति मैले एउटा सेकेन्ड एल्बमको लागि एउटा गीत गरि पनि सकेको छु होइन. कसको कम्पोज? टिका भण्डारी. लिरिक्स मेरो आफ्नै छ. हजुर, त्यो गरेको छु. त्यसमा चाहिँ अलिकति माया प्रेमकै गीत छ. र अब चाहिँ भोइस गरिसकेको छु, अनि अब अरू चाहिँ अलिकति रोमान्टिक फास्ट ट्र्याकहरू र अलिकति एक दुईवटा चाहिँ देशप्रेमका गीतहरू पनि राखौँ कि भन्ने सोचमा छु. देशप्रेमका गीत पनि राख्ने सोचमा हुनुहुन्छ. नामको पछाडि टाइटल किन? यो टाइटल हुनुको पछाडि चाहिँ के भयो भन्दाखेरि मेरो एकदम सानैदेखिको नाममा चाहिँ कहिले पनि कसैले पनि टाइटल नथपेको होइन. प्रायःको नामको पछाडि टाइटल धेरैजनाको सुनिन्छ. एल्बम निकाल्ने क्रममा चाहिँ के भयो भने एल्बम रेकर्डिङ गर्दै जाँदाखेरि रेकर्डिङ गऱ्यो, अब एल्बममा नाम राख्ने कुरा भयो. नाम राख्ने कुरा हुँदाखेरि अब सुमन श्रेष्ठ राख्दाखेरि सुमन श्रेष्ठ चाहिँ अगाडि धेरैजना चाहिँ गायकहरू हुनुहुन्छ भन्ने खालको कुरा आयो.
त्यो भएपछि अलिकति फरक पनि चाहिँ कसरी दिने त अलिकति फरक कसरी बनाउने आफूलाई कसरी चिनाउने भनेर सोच्दै जाँदाखेरि चाहिँ सङ्गम भन्ने कुरालाई चाहिँ त्यहाँ जोडिन गएर टाइटल रहन गयो. अब कसरी सबै नाम धेरै हुन्छ होइन, कसरी डिफ्रेन्ट बनाउने भन्ने सोचले चाहिँ तपाईँले त्यस्तो गर्नुभयो, नाम नै को पछाडि चाहिँ टाइटल राख्नुभयो होइन त. कति भयो टाइटल राख्नुभयो? टाइटल राखेँ यही मैले जुन फर्स्ट एल्बम निकालेको जुन 8-9 महिना भोलि भने त्यति नै त्यति सँगसँगै जोडिरहेको. अब एल्बमको प्रतिक्रिया पनि राम्रो पाउनु भएको छ, आफ्नो पेसा पनि राम्ररी चलाइरहनु भएको छ होइन. अब घरजम कहिले गर्ने त, के गरिसक्नु भयो? घरजम छैन, गरेका छैन, अब बिस्तारै गर्ने सोचमा छु. अलिक टाइम लाग्छ होला, तर अलिकति टाइम लिएर मजाले राम्रो तरिकाले गर्ने सोचमा हुनुहुन्छ होइन. अब आगामी दिनका तपाईँका गीत सङ्गीतको बारेमा पनि बुझिहाल्यौँ. अब अर्को एउटा कुरा सोध्न मन लाग्यो, नेपाली साङ्गीतिक क्षेत्रमा आउन चाहनेलाई तपाईँ के भन्न चाहनुहुन्छ? नेपाली साङ्गीतिक क्षेत्रको अहिलेको जुन हामीले स्थिति हेऱ्यौँ भने अघि सुरुमा पनि कुरा गऱ्यौँ होइन, सिडी निकालेर सिडी बेचेर अलिकति पैसा त्यसबाट चाहिँ कमाइ हुने कन्डिसन अलिकति गाह्रो छ होइन. र त्यो कारणले गर्दाखेरि अब त्यसलाई रहरमा मात्रै भएर पनि यसलाई टिकाउन सकिँदैन होइन, त्यसलाई टिकाएर पनि राख्नुपर्ने हुन्छ. त्यो कारणले गर्दाखेरि त्यसको लागि गर्नुपर्ने के हुन्छ त भन्दाखेरि अलिकति चाहिँ आफैमा एउटा त्यो पार्टलाई राम्रो बनाएर जानु पऱ्यो सङ्गीतको क्षेत्रलाई होइन, या सिक्नु जरुरी छ त्यसको लागि, सिकेर पनि जानु पऱ्यो. र अर्को कुरा चाहिँ अब यसलाई चाहिँ व्यावसायिक रूपमा बनाउनको लागि व्यावसायिक बनाउँदाखेरि त्यसबाट आउने आम्दानीले आफूलाई सस्टेन गर्न सकिन्छ कि सकिँदैन, या सकिन्छ भने त ठिक छ समस्या भएन, सकिँदैन भने त्यसलाई चाहिँ एउटा सस्टेन गराउने एउटा कुनै उपायहरू केही हुनसक्छ भने त्यो दुईवटा कुरालाई चाहिँ म्यानेज गरेर जाने हो भने जानुपर्छ भन्ने जस्तो लाग्छ. त्यो कारणले गर्दाखेरि जो नयाँ आउनुहुन्छ उहाँहरूलाई मैले किनकि धेरैजना मैले भोगेको छु म्युजिकमा एकदमै धेरै ठुलो पाराखी हुनुहुन्छ, राम्रो गाउनुहुन्छ, राम्रो गर्नुहुन्छ, पर्फर्मेन्स राम्रो छ, तर पनि आर्थिक कमजोर हुँदाखेरि एउटा पछाडि पर्नु परेको अवस्थाहरू पनि छ, हाम्रो अगाडि धेरै छ होइन. त्यो कारणले गर्दाखेरि सबै कुरालाई चाहिँ यो दुईवटा कुरालाई चाहिँ विचार पुऱ्याएर आउनुपर्छ भन्ने भन्न चाहन्छु. ठिक छ, व्यस्त भइकन पनि धरानबाट काठमाडौँ आएको अवसरमा आउनुभयो सिजिएमसी एफएममा, यहाँलाई थ्याङ्क यू सो मच. हजुर हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, र सिजिएमसी एफएम परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. र मलाई यहाँसम्म बोलाएर यहाँसम्म ल्याएर चाहिँ यो मेरो दुई चार शब्द राख्ने अवसर दिलाइदिनु भयो भुवन शक्ति याङलाई, उहाँ पनि एउटा राम्रो गायक हुनुहुन्छ होइन, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु. र बोलाइदिनु भएकोमा, तपाईँलाई पनि सम्झिदिनु भएकोमा धेरै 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 धन्यवाद भन्न चाहन्छु. र दर्शक श्रोताहरूलाई गीतहरू सुनिदिनु होला होइन, र कमेन्ट प्रतिक्रियाहरू गरिदिनु होला भन्न चाहन्छु. अनि जाँदा जाँदै तपाईँको एल्बम सुमनबाट अर्को एउटा गीत सुन्दै जान्छौँ. हजुर हुन्छ, कुन चाहिँ गीत सुनौँ? यसमा श्रीली मैले आफैले शब्द गरेको छु, त्यसमा मै प्यारो नभए नि तिमी प्यारी भइदिनु, एक दुई भुल भयो भन्दै साथै साडी नगइदिनु, यो गीत नै यो आफैले लेख्नु भएको होइन त. ल ठिक छ, एकदमै राम्रो गीत लेख्नु भएको छ सुमनजीले. यही गीत छोड्दै अब जाने बेला भएको छ. हाम्रो साथैमा रहनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद, अनि त्यस्तै गरी प्राविधिक साथी मोहनलाई धन्यवाद, र आजका हाम्रा पाहुना सुमन श्रेष्ठ सङ्गम र म योजना पुरिएको स्वरमा भन्छौँ नमस्ते. तिमी प्यारी भई दिनु, मै प्यारो न भएनी तिमी प्यारी भई दिनु, एक दुई भूल भयो भन्दै एक दुई भूल भयो भन्दै साथ छोडी न गइदिनु, प्यारो न भए नि तिमी प्यारी भई दिनु.
त्यही आफ्नो मान्छे सम्झौता त जिन्दगीमा गर्नै पर्छ भन्थे हो जहाँ माया त्यहाँ जीवन त्यही आफ्नो मान्छे सम्झौता त जिन्दगीमा गर्नै पर्छ भन्थे मै काँडा भए पनि तिमी फुल भइदिनु मै काँडा भए पनि तिमी फुल भइदिनु एक दुई भुल भयो भन्दै साथ छोड़ी न गई दिनु मै प्यारो न भएनी तिमी प्यारी भई सम्झी माफी दिनु बिराएमा मैले नटुक्र्याउनु मन तिमी बिराएमा मैले हो भूल सम्झी माफी दिनु बिराएमा मैले नटुक्र्याउनु मन तिमी बिराएमा मैले मै पराई भए पनि तिमी आफ्नै भइदिनु मै पराई भए पनि तिमी आफ्नै भइदिनु एक दुई भुल भयो भन्दै एक दुई भुल भयो भन्दै साथ छोड़ी न गई दिनु मै प्यारो न भएनी तिमी प्यारी भई